Hello, good evening, everyone. Good evening, sir. आजबाट हामी मल्टी प्रोडक्टकोमा जान्छौँ। सिंगल प्रोडक्टको क्वेशनहरू ओलिज गोल्डमा रहेका क्वेशनहरू लगभग तिमीहरूले ट्राई गर्यौ होला। सर हजुर, यो 2015 को एकचोटि बी को क्वेशन चाहिँ बुझाइदिनु न सर। 2015 को बी है त म हेर्दै छु। 2015 को बी क्वेशन मात्र बुझाइदिँदा हुन्छ सर, यो एन्सरै मेरो मिलेन क्या सर यसको। The president believes that ₹1,60,000 increase. सर त होइन, ड्यू टु एयरका सेल्स भनेर त 2015 को क्वेशन नम्बर 1 को बी भने हैन र? हजुर सर, द प्रेसिडेन्ट बिलिभ्स हो सर। हो, त्यही पढ्दै छु मैले। The president believes that ₹1,60,000 increase in the monthly advertising budget combined with an intensified effort by the sales staff will result in 8 lakh increase in monthly sales. If the president is right, what will be the effect on the company's monthly net operating income? यो भनेको चाहिँ तिमीले एडभर्टाइजिङ बजेट भनेको फिक्स कस्ट हो। 2015 को क्वेशन एकजना साथीले सोध्नु भएको थियो, मैले त्यही क्वेशनको कुरा गर्दैछु है। नयाँ आउने साथीहरूले सुन्दै गरौँ। एकजना साथीले यहाँ सोध्नु भयो 2015 को क्वेशन छ नि, त्यो क्वेशनमा चाहिँ के छ भन्दाखेरि बी नम्बरमा चाहिँ सर त्यो एडभर्टाइजमेन्ट कस्ट भनेको चाहिँ फिक्स कस्ट हो। त्यो एडभर्टाइजमेन्ट एक्सपेन्सेसलाई तिमीले के मान्नु पर्यो? एडिशनल फिक्स कस्ट। मैले एडिशनल फिक्स कस्ट राखेर नयाँ फिक्स कस्ट निकाल। न्यू फिक्स कस्ट कति भयो? अब न्यू फिक्स कस्ट पहिलाको 18 लाखमा अब 6 लाख थपियो हैन? सरी 1,60,000 थपियो। न्यू फिक्स कस्ट 19,60,000 भयो है। अनि तिम्रो चाहिँ न्यू सेल्स रुपीज चाहिँ कति हुने भयो त? 66,50,000। हो, 66,50,000 हुने भयो। 66,50,000 चाहिँ सेल्स रुपीज राखेर गर। सर अब मिल्यो कि यो मैले भेरिएबलमा राखेर गरे क्या, त्यसलाई त्यही भएर नमिला रहेछ। भेरिएबल होइन, त्यो भेरिएबल भयो भने चाहिँ पर युनिट भन्छ क्या। जस्तो अलि तल हेर त, त्यहाँ एक ठाउँमा चाहिँ भेरिएबलको कुरा गरे होला कतै। सर केही भनेको छैन नि भेरिएबल। ई नम्बर डी नम्बरमा पढ न। डी नम्बरमा चाहिँ प्याकेजिङ कस्ट भनेको चाहिँ भेरिएबल हो। भेरिएबललाई चाहिँ पर युनिट भनेर भन्छ के, पर युनिट भन्छ। सर भेरिएबल भयो भने पर युनिट भनेर दिन्छ नि त। पर युनिट भन्यो भने भेरिएबल, एमाउन्ट मात्रै दियो भने फिक्स कस्ट। हजुर त सर। ल यति कुरा हेर, कन्फ्युज भयो भने फेरि मलाई पछि सोध। अरु साथीहरुलाई केही छैन भने अब हामी मल्टी प्रोडक्टमा जाँदैछौँ। आज मल्टी प्रोडक्ट चाहिँ हाम्रो लागि अलिकति इम्पोर्टेन्ट हुन्छ। मल्टी प्रोडक्टबाट हामीले गर्नुपर्ने कुराहरुमा दुईटा कुरा आउँछ। एउटा त मल्टी प्रोडक्टबाटै हामीले सीएमपीयू, सीएम रेशियो, बीईपी युनिट्स, बीईपी रुपीज, रिक्वायर्ड सेल्स युनिट, रिक्वायर्ड सेल्स रुपीज, एमओएस युनिट, एमओएस रुपीज, यो सबै कुरा मल्टी प्रोडक्टमा पनि हुन्छ। जे सिंगल प्रोडक्टमा पढेको थियो त्यो कुरा मल्टी प्रोडक्टमा हुन्छ। फर्स्ट क्याल्कुलेसन त्यो हुन्छ। र सेकेन्ड क्याल्कुलेसन भनेको मल्टी प्रोडक्ट भित्र गएर हामीले लिनियर प्रोग्रामिङ मोडेलको रूपमा एउटा गर्नुपर्ने हुन्छ। रिसोर्स कन्स्ट्रेन्ट्सलाई मल्टी प्रोडक्ट भित्र त्यो काम पनि गर्नुपर्ने छ। पहिला हामी मल्टी प्रोडक्ट भित्र फर्मुला वाला पार्ट हेर्छौं। मल्टी प्रोडक्ट भित्र फर्मुला वाला पार्ट हेर्दाखेरि सबभन्दा पहिला क्वेशन चाहिँ हामीलाई नर्मली दुई प्रकारले दिन्छ क्वेशन। एउटा दिन्छ हामीलाई सिधै इन्कम स्टेटमेन्ट गिवन हुन्छ। इफ इन्कम स्टेटमेन्ट इज गिवन, इन्कम स्टेटमेन्ट नै गिवन भयो भने के गर्ने भन्ने कुरा हेरौं। इन्कम स्टेटमेन्ट भनेको कस्तो हो म एकचोटी देखाइदिन्छु। इन्कम स्टेटमेन्ट गिवन भनेको यस्तो हेरौं त। इन्कम स्टेटमेन्ट गिवन भनेको कस्तो हो रे?
यो क्वेसन नम्बर 29 मा जुन दिएको छ नि लभली र ब्युटी, लभली र ब्युटीको एउटा इन्कम स्टेटमेन्ट दिएको छ। यसरी इन्कम स्टेटमेन्टमै दियो भने, यसरी इन्कम स्टेटमेन्टमै दियो भने कसरी फर्मुला हामीले निकाल्छौँ भन्ने कुरा हेरौँ। अब बुझ्यौ नि, इन्कम स्टेटमेन्ट गिभन भनेको मल्टी प्रोडक्टको इन्कम स्टेटमेन्ट चाहिँ यस्तो हुन्छ। दुईटा अथवा तीनटा प्रोडक्ट दिन्छ, त्यसपछि एउटा टोटल भन्ने कोलम पनि दिन्छ र इन्कम स्टेटमेन्ट नै दिएको हुन्छ सबै बनाएर। यसरी इन्कम स्टेटमेन्ट दियो भने हामीले निकाल्नु पर्ने हुन्छ 1 नम्बरमा वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्ने हुन्छ। हेर यहाँ वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्ने हुन्छ। यसमा चाहिँ जस्तो हामी सिंगल प्रोडक्टमा के भन्थ्यौँ, कन्ट्रिब्युसन मार्जिन पर युनिट मात्रै भन्थ्यौँ। यसमा वेटेड एभरेज भन्ने यो एउटा वर्ड थपियो। हेर यो किन थपियो भन्दाखेरि दुईटा तीनटा प्रोडक्ट भएपछि दुईटा तीनटा नै के हुन्छ, सिएमपीहरू हुन्छ। अब हामीले बीईपी निकाल्दा कुन चाहिँ सिएमपी युज गर्ने त? एउटा मात्रै राख्नुपर्छ बीईपी मा त, फिक्स कस्ट डिभाइड सिएमपी भनेर। त्यस्तो अवस्थामा कुन चाहिँ राख्ने भन्दा तीनटाको अथवा दुईटाको चाहिँ एभरेज राख्ने। एभरेज पनि कस्तो एभरेज त? वेटेड एभरेज, ठ्याक्कै एभरेज होइन, वेटेड एभरेज। त्यस कारणले गर्दा यसलाई हामी सर्टकटमा भन्न सक्छौँ WCMPU भन्न सक्छौँ अथवा WACMPU भन्छ कतिपय ठाउँमा। हामी सर्टकटमा WCMPU मात्रै भन्दा हुन्छ। र यो WCMPU को फर्मुला यसमा हुन्छ। यस्तो अवस्थामा इन्कम स्टेटमेन्ट दिएको छ भने एकदम सजिलो हुन्छ। टोटल कन्ट्रिब्युसन मार्जिन डिभाइड टोटल सेल्स युनिट्स। सिधै हामीलाई क्वेसनले गिभनै दिएको हुन्छ टोटल, र यसलाई डिभाइड गरेपछि आउँछ रुपिस डट डट पर युनिट। कस्तो अवस्थामा त? इन्कम स्टेटमेन्ट दिएको अवस्थामा हामीलाई टोटल भन्ने कोलममा गएर हेर्ने। टोटल भन्ने कोलममा के हुन्छ हेर त, जस्तो यहाँनिर टोटल भन्ने कोलममा यो कन्ट्रिब्युसन मार्जिनको सिधा आऊ र यहाँ टोटल भन्ने कोलममा पुगेपछि यहाँ हेर, यसलाई हेर, यसलाई के भन्ने? टोटल सिएम। के भन्ने त यसलाई? टोटल सिएम। त्यसपछि माथि सेल्स युनिट भन्ने ठाउँमा हेर, सेल्स युनिट भन्ने ठाउँको सिधा आऊ। त्यसपछि यो यसलाई के भन्ने त? टोटल सेल्स युनिट हो। यो र यो दुईटालाई यसरी डिभाइड गरिदियो भने यसबाट के बन्दो रहेछ त? WCMPU बन्दो रहेछ। सिधै यसबाट WCMPU निस्किन्छ, वेटेड एभरेज CMPU निस्किन्छ। त्यसै गरी अब वेटेड एभरेज CF रेशियो पनि निकाल्न पर्यो। WCMR भन्छौँ हामी यसलाई। CMR मात्रै भन्थ्यो भने अब WCMR। अब मल्टी प्रोडक्टमा गएपछि WCMR भन्नु पर्यो। र यो पनि निकाल्ने तरिका एकदम सजिलो छ। यस्तै गरी नै निकाल्ने एकदम सजिलो हुन्छ। यो इन्कम स्टेटमेन्ट दियो भने तल्लोपट्टि हामीले के राख्ने त? सेल्स युनिटको ठाउँमा सेल्स रुपिस राख्ने। सेल्स रुपिस भनेको सेल्स रेभेन्यू, सेल्स रुपिस भनेको के हो त? सेल्स रेभेन्यू राखिदिने। र यो चाहिँ 0 point समथिङ आउँछ। र धेरै डेसिमल आयो भने फ्र्याक्सन युज गर्ने। 0 point भन्दा पछाडि धेरै लामो चाहिँ डेसिमलहरू देखियो भने त्यस्तो बेलामा डेसिमलमा नलेख्ने, फ्र्याक्सनमा लेख्ने। बुझ्यौ नि? इन्कम स्टेटमेन्ट दिएको बेलामा हामीले वेटेड एभरेज CMPU र वेटेड एभरेज CM रेशियो निकाल्ने तरिका बुझिहाल्यो। अब अर्को हुन्छ इन्कम स्टेटमेन्ट नदिएको केसमा। इन्कम स्टेटमेन्ट नदिएपछि त्यहाँ टोटल कति हो भन्ने कुरा हामीलाई दिएको हुँदैन, त्यसको इन्फर्मेसनहरु केही दिएको हुँदैन। त्यस्तो अवस्थामा हामीले कसरी गर्ने भन्ने कुरा हेरौं। इन्कम स्टेटमेन्ट नदिएको केसमा चाहिँ हामीले यसमा पनि दुईवटा कन्डिसन हुन्छ। if weight or sales mix अथवा sales ratio is given, हामीलाई weight अथवा sales mix भनेर दिन्छ, sales ratio भनेर एउटा केही दिएको हुन्छ। जस्तो यसको एक्जाम्पल पनि म यहाँ एउटा देखाउँछु।
जस्तो क्वेसन नम्बर 26 मा यहाँनिर हेर त के दिएको छ क्वेसन नम्बर 26 मा यहाँनिर के दिएको छ यहाँनिर हेर त के दिएको छ भन त सेल्स मिक्स हो यसरी दियो भने कसरी गर्ने भन्ने कुरा यसमा इन्कम स्टेटमेन्ट दिएको छ त यो क्वेसनले छैन नि इन्कम स्टेटमेन्ट दिएको छ र छैन तर के दिएको छ हामीलाई सेल्स मिक्स अथवा यसलाई सेल्स मिक्सलाई अर्को भाषामा हामी वेट पनि भन्छौँ र यस्ता वेटहरू दिएको हुन्छ दुईटा तीनटा जतिवटा प्रोडक्ट भए पनि त्यसको दिएको हुन्छ र त्यो वेटहरू जोड्दाखेरि 1 हुनुपर्छ जस्तो तिमीहरूले फाइनान्समा पनि पढेको होला कस्ट अफ क्यापिटलमा डब्ल्युएसीसी गर्ने बेलामा वेटको कुरा आउँथ्यो नि हैन याद छ याद छ हो त्यस्तै यसमा पनि त्यही वेटको कुरा हो र वेटहरू जोड्दाखेरि चाहिँ के हुन्छ त 1 हुनुपर्छ चाहे त्यो फ्र्याक्सनमा होस् अथवा डेसिमलमा होस् वेटहरू सबै जोड्दा 1 हुनुपर्छ त्यो कुरा ख्याल गर्ने र वेट दिएको छ भने त्यसलाई सेल्स मिक्स अथवा यसलाई वेट भन्ने नाम दिन्छ र वेट दिएको बेलामा हामीले कसरी गर्ने र तिमीहरूलाई ठ्याक्कै यो चाहिँ अब फाइनान्सको जस्तै फर्म्याट हुन्छ फाइनान्समा पनि तिमीहरूले सायद डब्ल्युसीसी बनाउँदाखेरि यस्तै गरी गर्थ्यौ होला प्रोडक्टको नाम ढ सिएमपियू वेट मल्टिप्लाई एकचोटि मैले सानो टेबल बनाएँ यसमा टेबलमा पहिला प्रोडक्टको नामहरू लेख्ने त्यसपछि प्रोडक्ट वाइज सिएमपियू राख्ने र वेट राख्ने वेटलाई डब्लु भन्यौ र डब्लु इन्टु सिएमपियू गर्ने ठ्याक्कै यो फाइनान्स जस्तै लाग्यो होला नि हैन फाइनान्समा कस्ट अफ क्यापिटलमा यस्तै गर्थ्यौं होला नि याद छ होला कस्ट अफ क्यापिटल पढिसकेको छैन फाइनान्समा जस्तो प्रोडक्ट मानौ ए हुन सक्छ बी हुन सक्छ सी हुन सक्छ मैले तीनटा सम्मको एजुम गरे तीनटा अथवा दुईटा दिन्छ हामीलाई त्यस्तो धेरै अरु दिँदैन कि दुईटा कि तीनटा दिने हो नर्मली क्वेशनमा धेरै जसो केसमा त दुईटा मात्रै नि दिइरहेको हुन्छ र मैले तीनटाको लागि बनाइदिए यसमा तीनटा भयो भने यसको हामीसँग सीएमपीयू त हुन्छ नि प्रत्येकको सीएमपीयू हेर्ने पहिला इन्डिभिजुअल सीएमपीयू हेर्नुपर्ने हुन्छ इन्डिभिजुअल सीएमपीयू निकाल्ने तरिका त सिंगल प्रोडक्टमा हामीले सिकिसकेका छौं एसपीपीयू बाट भिसीपीयू घटाउने अथवा सीएम डिवाइड युनिट गरेर सीएमपीयू हरू हेर्ने हो यसरी सीएमपीयू त हामीले इन्डिभिजुअली निकाल्छौं र वेट चाहिँ के दिएको हुन्छ रे तीनटा वेट दिएको हुन्छ चाहे त्यो फ्र्याक्सनमा होस् अथवा 0 point समथिङ अथवा चाहिँ त्यो 0 point समथिङमा अथवा फ्र्याक्सनमा पनि दिएको हुन सक्छ है फेरि फ्र्याक्सनमा दिएको हुन सक्छ रेशियोमा दियो भने चाहिँ हामीले वेट बनाउनु पर्ने हुन्छ रेशियोमा दियो भने चाहिँ रेशियोलाई वेट बनाउनु पर्छ रेशियोलाई वेट बनाउने भनेको कुरा बुझ्यौ कि बुझेनौ जस्तो मानौ 2:3:5 को रेशियोमा प्रोडक्टहरु छ भन्यो भने यसलाई कसरी वेट बनाउने 2/10 3/10 5/10 भेरी गुड एकदम सही भन्यो उसले 2/10 3/10 5/10 भनेको वेट हुन्छ त्यस्तो अवस्थामा बुझ्यौ यो सबैले रेशियो दियो भने वेट बनाउने तरिका हजुर सर बुझ्यौ है यो त थाहा छँदैछ कि त हामीलाई सिधै वेट दिन्छ रेशियो दियो भने वेट बनाएर राख्नुपर्छ सबै वेट जोड्दाखेरि 1 हुन्छ भन्ने कुरा चाहिँ नबिर्स्यौ सबै वेटहरु जोड्दाखेरि 1 हुनुपर्छ र यो दुईवटा मल्टिप्लाई गर्ने अब यो दुईवटा मल्टिप्लाई गरेपछि फेरि हाम्रो नयाँ रुपीज पर युनिटहरु आउँछ नयाँ रुपीज पर युनिटहरु यहाँ आयो र यसलाई समेसन गर्ने ल के गर्नुपर्छ त समेसन गर्ने र यो समेसन गरेर आएको नै हाम्रो आन्सर हुन्छ समेसन गरे जति आउँछ त्यो चाहिँ डब्ल्युसीएमपीयू हुन्छ यसरी हामीलाई इन्कम स्टेटमेन्ट नदिएर सेल्स मिक्स अथवा वेट दिएको बेलामा हामी यसरी डब्ल्युसीएमपीयू निकाल्छौं क्याल्कुलेसन अफ डब्ल्युसीएमपीयू चाहिँ यस्तो हुन्छ वेटहरु जोड्दा 1 आउँछ भनेर मैले त्यहाँ 1 लेखेको है त्यो चाहिँ भयो क्याल्कुलेसन अफ डब्ल्युसीएमपीयू भयो यो भयो सर अब यस्तै सेम हालको चाहिँ हामीले बनाऊ क्याल्कुलेसन अफ डब्ल्युसीएमआर त्यो पनि सेम नै हुन्छ
सेम हुन्छ, मात्रै फरक के हुन्छ भन्दा यहाँ CMPU को सट्टा यहाँनिर पनि CMR नै राखिन्छ, CM रेशियोहरू राखिन्छ। जेरो पोइन्ट समथिङ हुन्छ नि CM रेशियो प्रत्येक प्रोडक्टको, अथवा फ्र्याक्सनमा छ भने फ्र्याक्सनमा राख्ने, र यो पनि फेरि हाम्रो 0 पोइन्ट समथिङ आउँछ अथवा फ्र्याक्सनमा आउँछ। फ्र्याक्सनमा आयो भने फ्र्याक्सनमै राख्दै हुन्छ। यसरी हामीले WCMR बनाउँछौँ। सेम तरिका फरक के रहेछ हेर है, यहाँनिर CMPU लाई युज गरेर WCMPU, CMR लाई युज गरेर WCMR, त्यति मात्रै फरक हो। यो चाहिँ हामीलाई वेट अथवा सेल्स मिक्स दिएको बेलामा यसरी गर्ने। यसमा केही कन्फ्युजन छ भने सोधौँ त एकचोटि, नभए म अब अर्कोमा जान्छु। यसमा केही कन्फ्युजन छ? छैन सर। छैन भने अब हामीलाई इन्कम स्टेटमेन्ट नदिएको केसमा र यो वेटहरू पनि नदिएको केसमा, बी को कन्डिसनमा यसमा चाहिँ इफ वेट चाहिँ नट गिभन, हामीलाई के गिभन हुन्छ वेटको सट्टा भन्दाखेरि सेल्स युनिट्स एन्ड SPPU गिभन। सेल्स युनिट र SPPU हरू गिभन भयो इन्डिभिजुअली प्रोडक्टको के गिभन भयो त हामीलाई सेल्स युनिट र SPPU। यसको एउटा एक्जाम्पल पनि म यहाँ देखाइदिन्छु। जस्तो यो क्वेशन नम्बर 27 लाई हेर त, तलको क्वेशनलाई। क्वेशन नम्बर 27 मा हामीलाई के दिएको छ, सेल्स प्राइस अनि सेल्स युनिटहरू दिएको छ नि, हैन त? बुझ्यौ नि क्वेशन कस्तो हुन्छ भन्ने कुरा? ल यस्तो अवस्थामा कसरी गर्ने? यस्तो अवस्थामा चाहिँ हामीले एउटा फर्मुलाको रूपमा युज गर्छौं, WCMPU निकाल्नको लागि एउटा फर्मुला युज गर्छौं। म यहाँ पहिला फर्मुला टाइप गर्छु अनि हेर है त्यसपछि। फर्मुला मैले टाइप गरेको छु यसमा। एक्चुअली फर्मुला देखाउँ है त। CMPU ए भनेको ए भन्ने प्रोडक्टको CMPU र ए भन्ने प्रोडक्टको सेल्स युनिट मल्टिप्लाई गर्ने, फेरि प्लस, फेरि बी भन्ने प्रोडक्टको CMPU र बी भन्ने प्रोडक्टको सेल्स युनिट मल्टिप्लाई गर्ने, फेरि प्लस सी भन्ने प्रोडक्टको CMPU र सी भन्ने प्रोडक्टको सेल्स युनिटहरू मल्टिप्लाई गर्ने र सबैलाई प्लस गरेर माथि राख्ने। यसको मिनिङ हामीले यही टोटल CM नै बनाउन खोजे हो। फर्स्टको फर्मुला र यो फर्मुलाको यसको बेसिक कुरा चाहिँ एउटै हो। फेरि टोटल CM बनाउन खोजे हो। CMPU र सेल्स युनिट मल्टिप्लाई गर्यो भने के हुन्छ, CM आउँछ, र तीनटा प्रोडक्टको CM आएपछि प्लस गर्यो भने के हुन्छ, टोटल CM हुन्छ। गर्न खोजेको चाहिँ त्यही हो। र तल टोटल सेल्स युनिट गर्न खोजे हो।
फर्स्टको फर्मुला र यो फर्मुलाको मिनिङ चाहिँ एउटै हो, तर गर्ने तरिका मात्रै अलिकति फरक हो। यसमा इन्डिभिजुअली हामीले सिएमपियु ल सेल्स युनिट मल्टिप्लाई गरेर तल सेल्स युनिटको टोटलले डिभाइड गर्छौं। यसरी आउँछ सिएमपियु। डब्ल्युसिएमपियु निकाल्ने कुरा बुझ्यौ नि? डब्ल्युसिएमपियु निकाल्ने कुरा बुझ्यो हैन त? बुझ्यो सर। डब्ल्युसिएमआर पनि ठ्याक्कै यस्तै तरिकाले गर्ने हो। डब्ल्युसिएमआर गर्ने तरिका पनि ठ्याक्कै यस्तै छ। अब युनिटको सट्टा रुपिस युज गर्ने हो। डब्ल्युसिएमआर को लागि म एकछिन यहाँ बनाउँदै छु, त्यसपछि सारा डब्ल्युसिएमआर लाई म यहाँ अलिकति यसलाई यसमै चेन्ज गरिदिन्छु। सिएमआर बनाउनु पर्यो यसलाई र सेल्स रुपिस बनाउनु पर्यो यसलाई। सिएमआर बनाउनु पर्यो यसलाई, रुपिस बनाउनु पर्यो यसलाई। सिएमआर बनाउनु पर्यो यसलाई र सेल्स रुपिस बनाउनु पर्यो यसलाई। त्यसै गरी तल पनि सबैलाई रुपिस बनाउनु पर्यो। सिएमआर को पनि ठ्याक्कै त्यही तरिका, युनिटको सट्टा रुपिस, सिएमपियु को सट्टा सिएमआर। भयो। यसरी हामीले अहिलेसम्म के प्रोसेस सिक्यौं त? मल्टी प्रोडक्टमा डब्ल्युसिएमपियु र डब्ल्युसिएमआर कसरी निकाल्ने भन्ने कुराको तीनटा कन्डिसन हेर्यौं। मेन कन्डिसन चाहिँ सुरुमा इन्कम स्टेटमेन्ट गिभनको केसमा यहाँ डब्ल्युसिएमआर लेख्नु पर्ने। यहाँ माथि हेर त, अघि डब्ल्युसिएमपियु भएको थियो क्या दुईटै, एउटा डब्ल्युसिएमपियु एउटा डब्ल्युसिएमआर हो है सुरुमा। हजुर सर, भन्नु भएको थियो त्यही अनुसार लेखेको। त्यसपछि हामीलाई वेट दिएको बेलामा हामीले गर्यौं। त्यसपछि हामीलाई वेट नदिएर सेल्स युनिट एसपीपीहरू दिएको बेलामा गर्यौं। र यसमा सेल्स रुपिस भन्नाले के बुझिन्छ त? यसमा सेल्स रुपिस भनेको त बुझिहाल्छौ। सेल्स रुपिस भनेको सेल्स रेभिन्यूलाई भन्नु खोज्यो है। सेल्स रेभिन्यूलाई भन्नु खोज्यो। एसपीपी मल्टिप्लाई गरेर आउने सेल्स रेभिन्यूलाई भन्नु खोजे हो। यो कुरा त बुझेकै छौ। अब हाम्रो मल्टी प्रोडक्टको केसमा बीईपी लाई के भन्छ भन्दाखेरि, अब हाम्रो मल्टी प्रोडक्टको केसमा बीईपी को नाम पनि अलिकति चेन्ज हुन्छ। अब बीईपी लाई भनिन्छ के त भन्दाखेरि ओभरअल बीईपी, अथवा यसलाई ओभरअल भन्छ, अथवा चाहिँ कम्बाइन भन्छ, अथवा चाहिँ कम्पनीज भन्छ, अथवा चाहिँ इन्डस्ट्री बीईपी भन्छ। यसको नाम चाहिँ यो हुन्छ। हामी नर्मली यसलाई ओभरअल भन्ने वर्ड युज गर्छौं। कहिलेकाहीँ फेरि एक्जाममा ओभरअल नभनेर कम्बाइन बीईपी निकाल, कम्पनीज बीईपी निकाल, इन्डस्ट्रीज बीईपी निकाल भनेको त्यो ओभरअल बीईपी, कम्बाइन बीईपी। मल्टी प्रोडक्टको केसमा यस्तो हुन्छ। अब यसमा फर्मुला बीईपी ओभरअल बीईपी भन्नु पर्यो। र यो ओभरअल बीईपी निकाल्नु अघि एउटा कुरा गरौँ। फिक्स कस्ट चाहिँ दुई प्रकारको हुन्छ। फिक्स कस्ट दुई प्रकारको हुन्छ, त्यसलाई जोडेर टोटल गर्नुपर्छ सुरुमा हामीले। इन्डिभिजुअल र जोइन्ट।
हो डिपार्टमेन्टल अथवा इन्डिभिजुअल भन्छ इन्डिभिजुअल फिक्स कस्ट प्लस जोइन्ट फिक्स कस्ट डिपार्टमेन्टल भनेको इन्डिभिजुअल प्रत्येक प्रोडक्टको आफ्नो आफ्नो सेपरेट फिक्स कस्ट पनि भन्छ त्यसलाई सेपरेट फिक्स कस्ट र जोइन्ट फिक्स कस्ट यो दुईटा डिपार्टमेन्टल फिक्स कस्टहरु चाहिँ इन्डिभिजुअली हुन्छ दुईटा प्रोडक्ट छ भने दुईटा छुट्टा छुट्टै एमाउन्ट दिन्छ तीनटा प्रोडक्ट भए तीनटा एमाउन्ट दिन्छ र जोइन्ट फिक्स कस्ट चाहिँ एउटा मात्रै एमाउन्ट हुन्छ छुट्टै त्यो कुनै प्रोडक्टमा जोइन भएको हुँदैन त्यसको मिनिङ चाहिँ के हो भने तीनटैको त्यसमा चाहिँ जोइन भएर आएको एउटै एमाउन्ट हो भन्न खोजेको हो जस्तो म एउटा क्वेशनमा देखाइदिन्छु जस्तो यहाँनिर हेरौँ त फिक्स कस्टको पार्टमा यहाँनिर हेरौँ है त डिपार्टमेन्टल फिक्स कस्ट भनेर के दिएको छ दुईटा एमाउन्ट दिएको छ र लास्टमा हेरौँ जोइन्ट फिक्स कस्ट भनेर के दिएको छ एउटा एमाउन्ट दिएको छ हो यो तीनवटा एमाउन्टलाई जोड्नु पर्यो टोटल फिक्स कस्ट बनाउनु बुझ्यौ डिपार्टमेन्टल फिक्स कस्ट र जोइन्ट फिक्स कस्ट भनेको डिपार्टमेन्टल फिक्स कस्ट र जोइन्ट फिक्स कस्टको कुरा बुझ्यौ नि है यसरी दिएको हुन्छ त्यसलाई पहिला टोटल फिक्स कस्ट बनाउने त्यसलाई टोटल फिक्स कस्ट बनाएपछि बल्ल हामी बीईपी मा जान्छौं ओभरअल बीईपी को फर्मुला लेखौं अब ओभरअल बीईपी को फर्मुला ओभरअल बीईपी इन युनिट्स निकालेको जस्तै ओभरअल बीईपी इन रुपीस पनि निकाल्न मिल्छ इन रुपीस भयो भने हामीलाई थाहा छँदै छ रेशियो युज हुन्छ WCMR हुन्छ र कहिलेकाहीँ हामीलाई यसरी ओभरअल निकालिसकेपछि त्यसको इन्डिभिजुअल बीईपी पनि सोध्छ इन्डिभिजुअल बीईपी सोध्यो भने मल्टी प्रोडक्टमा सुरुमै इन्डिभिजुअली बीईपी निकाल्न मिल्दैन किनभने जोइन्ट फिक्स कस्ट त छुट्टै एउटा एमाउन्ट हुन्छ त्यसलाई कहाँ लगेर राख्ने भन्ने कुरा समस्या आउँछ त्यसकारणले गर्दा यदि इन्डिभिजुअल बीईपी निकाल्नु छ भने पनि पहिला ओभरअल बीईपी निकालेर मात्रै त्यसलाई इन्डिभिजुअलमा लैजानु पर्ने हुन्छ त्यसैले इन्डिभिजुअल बीईपी निकाल्न पर्यो यदि मल्टी प्रोडक्टको केसमा भने यदि इन्डिभिजुअल बीईपी निकाल्न पर्यो भने पहिला ओभरअल निकालिसकेको हुनुपर्छ र त्यो ओभरअलको आधारमा चाहिँ हामीले इन्डिभिजुअल बीईपी निकाल्छौं जस्तो बीईपी इन युनिट्स बीईपी इन युनिट्स निकाल्ने हो भने फर प्रोडक्ट ए भन्ने पर्यो जस्तो मानौ दुईटा प्रोडक्ट हामीले तीनटा प्रोडक्ट सपोज गरेका छौं भने फर प्रोडक्ट ए भन्ने र यो बीईपी इन युनिट्स निकाल्ने तरिका चाहिँ माथि जुन ओभरअल बीईपी आएको हुन्छ हाम्रो एन्सर त्यो एन्सरलाई लिएर आउने पहिला र मल्टिप्लाई गर्ने यदि वेट दिएको छ भने वेट सँग मल्टिप्लाई गर्ने आफ्नो वेट जुन छ त्योसँग र वेट छैन भने चाहिँ त्यस्तो अवस्थामा हामीले सेल्स युनिटलाई लिनुपर्ने हुन्छ वेट छ भने वेट प्रोडक्ट एकै वेट लिनु पर्यो प्रोडक्ट ए को लागि अथवा
और यदि प्रोडक्ट को वेट चाहिँ गिभन छैन भने, जस्तो इन्कम स्टेटमेन्ट दिएको बेला त गिभन हुँदैन, त्यस्तो बेला चाहिँ के गर्ने भन्दाखेरि यसको उपाय भनेको चाहिँ सेल्स युनिट ए डिवाइड टोटल सेल्स युनिट, सेल्स युनिट अफ ए भन्नु खोजे है। यो चाहिँ दुईटा मात्रै एउटा तरिका गर्नु पर्यो कि वेट दिएको छ भने ओभरअल बीपीलाई आफ्नो वेटले मल्टिप्लाई गर्ने, वेट दिएको छैन भने सेल्स युनिट अफ ए राखेर तल टोटल सेल्स युनिटले डिभाइड गर्ने। यस्तो गरेपछि यसको आफ्नो युनिट्स आउँछ। के युनिट्स आउँछ त? बीईपी युनिट्स आउँछ। यसरी प्रोडक्ट ए को निकाले जस्तै सबै प्रोडक्टको निकाल्नु पर्ने हुन्छ। दुईटा प्रोडक्ट छ भने दुईटा, तीनटा छ भने तीनटा इन्डिभिजुअली निकाल्नु पर्ने हुन्छ। र यसै गरी बी को निकाल्ने हो है, बी को सी को यसै गरी निकाल्ने हो। मानौ प्रोडक्ट बी छ भने अब त्यही बी को कुरा राख्न पर्यो, वेट पनि बी को राख्न पर्यो र सेल्स युनिट पनि ए को ठाउँमा बी गर्न पर्यो र डिभाइड चाहिँ टोटल एउटै नै भइहाल्यो है। डिभाइड टोटल सेल्स युनिट भने त एउटै भइहाल्यो। यसै गरी मानौ सी छ भने सी पनि राख्नु पर्यो। तीनटा हुन सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ दुईटा हुन सक्छ। क्वेशनमा कहिले दुईटा अथवा कहिले तीनटा दिन्छ प्रोडक्टहरु। लिनियर प्रोग्रामिङको क्वेशन हो भने चाहिँ हामीलाई दुईटा मात्र दिन्छ। लिनियर प्रोग्रामिङ नसोधेको क्वेशन हो भने चाहिँ तीनटा पनि दिन सक्छ प्रोडक्टहरु। बुझ्यौ? यो इन्डिभिजुअल भनेको कुरा बुझ्यौ नि? ओभरअलको माध्यमबाट हामीले इन्डिभिजुअल बनाउने। र एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हो भने तीनटा इन्डिभिजुअल निकालिसकेपछि तीनटाको एन्सरको टोटल भन्नु नै ओभरअल हो। ओभरअल बीईपी लाई भाग लगाएको हो के तीन भागमा, तर तीन भाग बराबर भाग लगाउन मिलेन, त्यसको आफ्नो आफ्नो वेट हुन्छ। त्यसकारणले गर्दा तीन भाग लगाउँदाखेरि त्यो तीन भागको टोटल भनेको फेरि पनि ओभरअल नै बराबर हुन्छ। तीनटाको टोटल भनेको ओभरअलै हुन्छ फेरि। यसरी इन्डिभिजुअल निकाल्नु अघि हामीले ओभरअल निकाल्नै पर्छ मल्टी प्रोडक्टको केसमा। बुझ्यौ यो कुरा? सबैले बुझ्यौ यो? बुझ्यो सर। त्यसै गरी अब हामी बीईपी रुपीसको कुरामा नि सेम केस हो। बीईपी इन रुपीस यदि इन्डिभिजुअल निकाल्नु पर्यो भने यसको लागि पनि ओभरअल बीईपी इन रुपीसलाई युज गर्छौं हामी र वेट अफ प्रोडक्ट ए अथवा सेल्स यहाँ चाहिँ युनिटको सट्टा रुपीस युज गर्छौं। यसै गरी प्रोडक्ट ए बी सी बनाउँछौं। यदि बीईपी रुपीसलाई पनि इन्डिभिजुअली भन्यो भने यसरी इन्डिभिजुअलमा लैजानु पर्ने हुन्छ। र वेट दियो भने त त्यही हो, ओभरअल बीईपी रुपीसलाई वेटले मल्टिप्लाई गरेपछि भइहाल्यो आफ्नो आफ्नो वेटले। यदि वेट दिएको छैन भने चाहिँ हामीले सेल्स रुपीसलाई युज गर्नु पर्यो। यहाँ रुपीस आएको केसमा यहाँ पनि रुपीस हुँदो रहेछ, युनिटको लागि युनिट हुँदो रहेछ, त्यति सम्झ भइहाल्यो।
तीनटा प्रोडक्टको लागि मैले एज्युम गरेर बनाइदिएको छु। सधैँ तीनटा हुँदैन, कहिले दुईटा पनि हुन सक्ला, अथवा चाहिँ अब कहिले काहीँ चारवटै पनि देला रे ल, त्यसमा नि केही समस्या भएन। एबिसी भन्ने नामै दिन्छ भन्ने छैन, कहिले काहीँ XYZ देला, कहिले काहीँ PQR देला, कहिले लभली र ब्युटी भनेर देला हैन, यस्तै यस्तै केही दिन सक्छ। प्रोडक्टको नाम अनुसार गर्न सकिहाल्छ। ल यो त भयो हाम्रो बीईपी सम्मको कुरा मल्टी प्रोडक्टको केसमा। अब रिक्वायर्ड सेल्सको कुरा पनि सेम नै हुन्छ। रिक्वायर्ड सेल्सको कुरा पनि सेम हुन्छ। रिक्वायर्ड सेल्स पनि बीईपी जस्तै सेम हुन्छ। यहाँ पनि सेम हो फर्मुला। अब तिमीले थाहा भइसक्यो, टिएफसी मा प्लस एमपीबीटी गर्ने रहेछ र डिभाइड डब्ल्यू सीएमपीयू भइहाल्यो। र रुपीजमा सोध्यो भने डब्ल्यूसीएमआर हो। रुपीजमा सोध्यो भने के हो त, तल डब्ल्यूसीएमआर हो। यो त थाहा भइसक्यो।